यति बेला अब ट्रकले अफ्रिकाको जमिन टेकिसकेको थियो जहाँ एकदमै गर्मी थियो। आइस ब्लक पग्लिने खतरा त थियो नै, त्यसमाथि पनि तातो बालुवामा यात्रा गर्दा ट्रकको इन्जिनलाई पनि खतरा थियो अनि यात्रामा रहेका क्रू मेम्बरको स्वास्थ्य बिग्रिने डर पनि उत्तिकै थियो। ती सबै खतराका साथै ट्रकलाई सेक्युरिटी थ्रेट पनि थियो किनकि जुन मरुभूमिबाट उनीहरू गुडिरहेका थिए त्यस क्षेत्रमा युद्ध चलिरहेको थियो र फ्रिडम फाइटरहरू त्यही भागमा लुकेर बसेका हुन्थे। ती लडाकुले आफ्ना कुरा मनाउनका लागि ट्रक र त्यसका क्रूलाई नियन्त्रणमा लिन सक्थे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईँलाई एउटा अनौठो यात्राका बारेमा बताउँदैछौँ जसलाई सुन्दा तपाईँलाई पनि केही गर्ने आँट पलाउनेछ। यो घटना हो सन् 1959 को। त्यति बेला पुरै दुनियाँको ध्यान एउटा आइस ब्लकमा केन्द्रित थियो। त्यो आइस ब्लक 3050 किलो वजनको थियो र त्यसलाई जस्ताको तस्तै विश्वको एउटा कुनाबाट अर्को कुनासम्म पुर्याउनु थियो, त्यो पनि बिना रेफ्रिजरेटर। त्यसको आरम्भ बिन्दु नर्वेको मो आई राना सहर थियो भने अन्तिम बिन्दु मध्य अफ्रिकाको सहर लिब्रेभिल्ल थियो। तपाईँलाई जिज्ञासा लाग्न सक्छ, आखिर त्यो आइस ब्लक किन त्यति धेरै टाढा लगिँदै थियो त? त्यसो त यस घटनाको सुरुवात हुन्छ त्यसको ठिक एक वर्ष पहिला, अर्थात् सन् 1958। लक्जमबर्ग, यो युरोपको एउटा यस्तो देश थियो जतिबेला यहाँबाट निकै प्रसिद्ध रेडियो स्टेसन चलाइन्थ्यो। त्यो रेडियो लक्जमबर्गका नामले पुरै दुनियाँमा प्रसिद्ध थियो। त्यो रेडियो स्टेसनका तर्फबाट सबै श्रोताहरूका लागि एउटा अनौठो च्यालेन्ज राखियो। त्यो च्यालेन्ज के थियो भने, यदि कुनै पनि व्यक्तिले 3 टन तौल भएको आइस ब्लग आर्टिक क्षेत्रबाट अफ्रिकासम्म पुर्याउन सक्यो भने उसलाई धेरै नै ठूलो धनराशिको पुरस्कार दिइनेछ। रेडियो लक्जमबर्गले के घोषणा गरेको थियो भने, त्यहाँसम्म पुर्याइएको 1 किलोग्राम आइसको बदलामा 1,00,000 फ्रान्क दिइनेछ, जुन त्यस बेलाको समयमा $16,000 हुने गर्दछ। प्रत्येक केजीको $16,000 अर्थात् 3 टन आइस ब्लगको $48 मिलियन हुने गर्दछ, जुन वास्तवमै निकै ठूलो रकम हो। तर त्यो च्यालेन्जका केही नियमहरू थिए। पहिलो नियम थियो त्यो आइसको एउटै ब्लक हुनुपर्नेछ। दोस्रो नियम थियो त्यसलाई सडक मार्गबाट ट्रान्सपोर्ट गर्नुपर्नेछ। तेस्रो एवं सबैभन्दा कठिन नियम थियो, त्यो च्यालेन्ज पुरा गर्नका लागि रेफ्रिजरेटरको प्रयोग गर्न पाइने छैन। रेडियो लक्जमबर्गले त्यति ठूलो इनाम यस कारणले राखेको थियो किनकि उनीहरूलाई राम्रोसँग थाहा थियो कि त्यत्रो ठूलो आइस ब्लक आर्टिक क्षेत्रदेखि अफ्रिकासम्म सडक मार्ग भएर लैजान कुनै पनि हालतमा सम्भव छैन। त्यो कुनै सानोतिनो यात्रा थिएन। 8,500 किलोमिटर लामो त्यो यात्रामा 2,500 किलोमिटर त अफ्रिकाको मरुभूमि भएर जानुपर्ने थियो, जहाँको तापक्रम 50 डिग्री सेन्टिग्रेड हुने गर्दछ। जुन ठाउँमा यदि बरफलाई फ्रिजरबाट निकालेर बाहिर राखियो भने पग्लिने मात्र होइन, मिनटभरमै त्यो पानी बाफ बनेर गायब हुनेछ। हो, यही ठाउँबाट त्यो ट्रकले हप्तौँ लामो यात्रा गर्नुपर्ने थियो। अब रेडियो लक्जमबर्गले च्यालेन्ज त दियो, तर यता दर्शक अनि श्रोताहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेका थिए। आखिर को अनि कसरी सुरक्षित गन्तव्यमा पुग्न सक्छ? यो एक निकै चुनौतीले भरिएको च्यालेन्ज थियो, जहाँ सहभागीहरूलाई कुन अप्ठ्यारोमा फसाउँछ भन्ने उनीहरूले केही अनुमान गर्न सकिरहेका थिएनन्। त्यो च्यालेन्ज रेडियोमा ब्रोडकास्ट भएको हुँदा लामो समयसम्म त कसैले पनि सम्पर्क गरेन। तर एक दिन अचानक बर्गर नाटभिक नामक एक व्यक्तिले त्यो च्यालेन्ज स्वीकार्ने घोषणा गरे। बर्गर नाटभिक नर्वेको ग्लासभाट नामक इन्सुलेसन कम्पनीका म्यानेजिङ डाइरेक्टर थिए। आफ्नो कम्पनीले बनाएको इन्सुलेसन मेटेरियल प्रयोग गरेर त्यो च्यालेन्ज सजिलै पुरा गर्न सकिन्छ भन्ने उनको दावी थियो। यदि बर्गर नाटभिकले त्यो च्यालेन्ज पुरा गर्न सके, अवश्य नै उनले आफ्नो कम्पनीका लागि ठूलो रकम हात पार्ने निश्चित थियो। जब बर्गर नाटभिकले त्यो च्यालेन्ज स्वीकारे, तब रेडियो लक्जमबर्गको आइस ब्लग च्यालेन्ज स्वीकार गरेको खबर संसारभर फैलियो। त्यो काम सफल पार्न नाटभिकले एउटा टिम बनाए र तत्कालै काम सुरु गरे। उनले काम सुरु गरेपछि विभिन्न समाचार पत्रहरूले नाटभिकको बारेमा हेडलाइन नै बनाए र अब उनी बिस्तारै चर्चाको पात्र बन्दै गए। यता बर्गर नाटभिकले आइस ब्लग च्यालेन्ज पुरा गर्नका लागि सुरु गरेको प्रयासका बारेमा जब रेडियो लक्जमबर्गलाई जानकारी हुँदै गयो, तब उसलाई ठूलो रकम गुमाउनुपर्ने डर लाग्दै थियो। अनि त्यही डरका कारण रेडियोले आफ्नो अफर फिर्ता लियो, किनकि ग्लासभाट कम्पनी र त्यसका डाइरेक्टर धेरै प्रसिद्ध भइसकेका थिए। तर रेडियो लक्जमबर्गले आफ्नो अफर फिर्ता लिए पनि नाटभिकले भने त्यो च्यालेन्ज पुरा गर्ने अठोट लिए। उनको भनाइ थियो, पैसा प्राप्त नभए नहोस्, म त्यो च्यालेन्ज अवश्य पुरा गर्नेछु। यदि त्यो काम सफल भएमा आफ्नै कम्पनीका उत्पादनहरूको बिक्री बढ्छ भन्ने उनले सोचेका थिए। अब त्यो च्यालेन्ज सुरु गर्ने समय आइसकेको थियो। आइस ब्लक नर्वेको सहर मो आई रानाबाट अफ्रिकाको गेवनको सहर लिब्रेभिल्लसम्म लैजाने निर्णय भइसकेको थियो।
त्यो आइस ब्लक डेनमार्क नेदरल्यान्ड बेल्जियम फ्रान्स स्पेन र मोरक्को हुँदै अल्जेरियाको मरुभूमिबाट गेवनसम्म पुर्याउने रुट तय भयो। नाटभिकको टिममा एकजना इन्जिनियर, चारजना ड्राइभर, एकजना मेकानिक र दुईजना क्यामेराम्यान सामेल थिए। उनीहरूले 3 टन गरुङ्गो आइस ब्लक ग्लेसियरबाट काट्ने निर्णय गरे, तर त्यति ठूलो आइस ब्लक एकै पटकमा उठाउन धेरै कठिन थियो, त्यसैले 200 केजीका ब्लक काटेर हेलिकप्टरका माध्यमले तलसम्म ल्याइयो। नाटभिक र उनको मेहनतले धेरै मिडियाहरूलाई एटेन्सन प्राप्त भइरहेको थियो, त्यसैले नाटभिकलाई धेरै कम्पनीहरूले उक्त च्यालेन्ज पुरा गर्न स्पोन्सर सुरु गरे। सेलले फ्युल अर्थात् इन्धनको जिम्मा लियो र स्केनियाले उनलाई ट्रक दिएर मद्दत गर्यो। 200 केजीका ब्लकलाई ग्लेसियरबाट तल ल्याएर फेरि फ्रिज गरियो र 3050 केजीको एउटा सिङ्गल ब्लक बनाइयो। त्यो ब्लक एउटा खास कन्टेनरमा राखेर ट्रकमा लोड गरियो। साइड साइडमा खास ग्लास फाइबर र कपास राखेर त्यसलाई इन्सुलेसन गरियो। राम्ररी इन्सुलेसन गरेपछि सन् 1959 फेब्रुअरी 27 दिन त्यो अनौठो यात्रा सुरु भयो। सुरुवातको यात्रा त धेरै सजिलो थियो, किनकि ती क्षेत्रमा मौसम धेरै राम्रो थियो र बाटो पनि ठिकै थियो। यात्राको समाचार आगोसरी पुरै दुनियाँमा फैलिएको हुँदा त्यो ट्रक र त्यसका क्रु मेम्बर जुन सहरबाट जान्थे त्यहाँका मानिसहरूले उनीहरूको भव्य स्वागत गर्दथे र नारा लगाएर उनीहरूको हौसला बढाउँथे। उनीहरूको यात्रा जति अघि बढ्दै गइरहेको थियो, पब्लिसिटी पनि त्यति नै वृद्धि भइरहेको थियो। पेरिस पुग्दा त्यहाँको पुलिसले भिड भएको क्षेत्रबाट ट्रक गुड्नका लागि विशेष प्रोटोकल दियो, कहाँसम्म भने पेरिसका मेयरले क्रूलाई भोज समेत खुवाएका थिए। यात्रा सुरु भएको 1 हप्ता बितिसकेको थियो। मासया पुगेपछि ट्रकलाई क्रेनको सहायताले पानी जहाजमा राखियो, किनकि उनीहरूलाई समुद्रको ठूलो भाग पार गर्नु थियो। समुद्रको अर्को भागमा पुग्दा अवस्था एकदमै फरक भइसकेको थियो। यति बेला अब ट्रकले अफ्रिकाको जमिन टेकिसकेको थियो, जहाँ एकदमै गर्मी थियो। आइस ब्लक पग्लिने खतरा त थियो नै, त्यसमाथि पनि तातो बालुवामा यात्रा गर्दा ट्रकको इन्जिनलाई पनि खतरा थियो, अनि यात्रामा रहेका क्रु मेम्बरको स्वास्थ्य बिग्रिने डर पनि उत्तिकै थियो। ती सबै खतराका साथै ट्रकलाई सेक्युरिटी थ्रेट पनि थियो, किनकि जुन मरुभूमिबाट उनीहरू गुडिरहेका थिए त्यस क्षेत्रमा युद्ध चलिरहेको थियो र फ्रिडम फाइटरहरू त्यही भागमा लुकेर बसेका हुन्थे। ती लडाकुले आफ्ना कुरा मनाउनका लागि ट्रक र त्यसका क्रुलाई नियन्त्रणमा लिन सक्थे। त्यो खतराबाट बच्न फ्रेन्च फरेन लिजलले ट्रक र त्यसका क्रुलाई मरुभूमिका केही क्षेत्रमा सेक्युरिटी दिए र उनीहरूलाई विशेष इन्स्ट्रक्सन पनि दिए। थोरैभन्दा थोरै ठाउँमा रोकेर मरुभूमि पार गर्न उनीहरूलाई इन्स्ट्रक्सन दिइयो। मरुभूमिमा सडक थिएन, त्यसै कारणले गर्दा ट्रक बारम्बार बालुवामा फस्न पुग्दथ्यो। उनीहरूलाई लक्ष्यसम्म पुग्न जति हतार थियो, बाटोमा त्यति नै धेरै कठिनाइ थिए। प्रत्येक पटक जब ट्रक फस्ने गर्दथ्यो तब त्यसलाई बालुवाबाट निकाल्न क्रुलाई घन्टौँ समय लाग्दथ्यो। दुनियाँको सबैभन्दा महँगो आइस ब्लक ट्रान्सपोर्ट गरिएको त्यो मिसन अब उनीहरूको घाँटीसम्म पुगिसकेको थियो। एकातिर फ्रिडम फाइटरको त्रास थियो भने अर्कोतिर गर्मीले क्रूको अवस्था खराब हुँदै गइरहेको थियो। त्यहाँको प्रचण्ड गर्मीले अब त्यो ट्रकभित्र रहेको आइस ब्लक समेत पगाल्न थालेको थियो। यदि क्रु त्यहाँ फस्यो भने न उनीहरूको मिसन पुरा हुनेछ, न हजारौँ मिल टाढाबाट ल्याएको बरफ बच्नेछ। यति बेला उनीहरूको बरफ पग्लिँदै थियो। बरफबाट पग्लेको पानी उनीहरूले मरुभूमिमा यात्रा गर्ने ऊँट र मानिसहरूलाई दिए। ती यात्री र मानिसहरूले जुन पानी पिइरहेका थिए वास्तवमा त्यो दुनियाँको सबैभन्दा महँगो पानी थियो। धेरै रात उनीहरूले बालुवामै स्लिपिङ ब्याग ओछ्याएर बिताए र कठिनाईको सामना गर्दै लक्ष्यतिर बढ्दै गए। अन्तत उनीहरूले त्यो मरुभूमि छिचोल्न सफल भए। अब उनीहरूको लक्ष्य धेरै नजिक थियो। पुरै 27 दिनको यात्रापछि ट्रक, क्रु मेम्बर र आइस ब्लक लिब्रेभिल पुग्न सफल भयो। लिब्रेभिल पुगेपछि उनीहरूको भव्य स्वागत गरियो, तर सबैको एउटै चासो थियो कन्टेनरमा कति बरफ बचेको छ। जब ट्रकको कन्टेनर खोलियो तब त्यसभित्रको दृश्य विश्वास गर्न नसकिने थियो। नर्वेबाट निस्कने बेला त्यो आइस ब्लक 3050 केजीको थियो। पुरै 27 दिनको कठिन यात्रापछि पनि अचम्म तरिकाले त्यो आइस ब्लकको तौल 2714 किलोग्राम थियो। केवल 11% बरफ अर्थात् 336 किलोग्राम आइस मात्रै बाटोमा पग्लेको थियो र बाँकी रहेको सम्पूर्ण आइस एउटै टुक्रामा जस्ताको तस्तै थियो। बचेको त्यो बरफलाई टुक्र्याएर गेवनका मानिसहरूलाई वितरण गरियो, जसले त्योभन्दा पहिला कहिल्यै बरफ छोएका थिएनन्। रेडियो लक्जमबर्ग आफ्नो अफरबाट पछाडि हटिसकेको थियो, तर पनि त्यो च्यालेन्ज सफल भयो। नाटभिक र उनको कम्पनीलाई पुरै नगद त त्यसबेला प्राप्त भएन, तर त्यसबाट भएको पब्लिसिटीले उनको कम्पनीको सेल्स धेरै बढ्यो। ग्लासभट आज पनि ग्लाभाका नामले इन्सुलेसन मेटेरियल बनाउने गर्दछ र सन् 1959 पछि त्यसको ख्याति बढ्दै गइरहेको छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।